रुसी घेराबन्दीमा रहेको मारियुपोलको स्टील उद्योगबाट बाहिरिएका युक्रेनी नागरिकले रुसले गरेको निरन्तरको बमबारीबाट जोगिएर बस्ताको आफ्नो अवस्था निराशाजनक भएको गुनासो गरेका छन्। युक्रेन नियन्त्रित जापोरिजिया शहरमा करिब 100 जना नागरिक फसेको जनाइएको छ। उक्त स्थानमा रहेका एकजना पत्रकार भन्छन्, हामीले केही महिला र बालबालिका उद्धार गरेर ल्याइएका मानिस राखेको केन्द्रतर्फ गइरहेका देखेका छौँ। यी मानिसहरू बमबारीबाट जोगिन 60 दिन सम्म एजो भस्टाल स्टील उद्योगको सुरुङमा बसेका थिए। रुसको नियन्त्रणमा रहेको इलाकाबाट उद्धार गरिएका मध्ये एकले पत्रकारलाई भनेका छन्, हामी के भोग्न बाध्य भयौँ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, अवस्था दर्दनाक नै भयो। मलाई बंकरले पनि यसको सामना गर्ने छैन भन्ने भयानक डर लागेको थियो, 37 वर्षीय नतालिया उस्मानोभाले बताइन्। जब बंकर हल्लिन थाल्यो म त्रसित भएँ, हामीले कैयौँ दिनदेखि घाम देख्नै पाएका छैनौँ। रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो भिडियोमा रुस नियन्त्रित मारियुपोलको पूर्वी भेगस्थित शिविरमा मानिसहरूलाई बसमा हालेर लङ्गिँदै गरेको देखिन्छ। एजो भस्टाल भित्रै रहेका युक्रेनी लडाकुहरूले थप नागरिक र युक्रेनी घाइते सेना त्यहाँबाट अन्यत्र जान सक्ने आशा व्यक्त गरेका छन्। तर ती लडाकुले आत्मसमर्पण नगर्ने आश्वस्त पारेका छन्। स्टील उद्योगबाट मानिसहरूलाई उद्धार गरेर अन्यत्र लैजाने काममा संयुक्त राष्ट्रसङ्घ र रेड क्रस दुवै लागि परेका छन्। संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले रुस र युक्रेनले युद्ध विरामको समयमा युक्रेनको दक्षिणी बन्दरगाह सहर मारियुपोलको एजो भस्टाल स्टील उद्योगबाट सर्वसाधारणको उद्धार जारी रहेको बताएका छन्। रेक्टर्सको अन्तर्राष्ट्रिय कमिटीले पनि मारियुपोलमा रोकिएका सर्वसाधारणको उद्धार कार्य चलिरहेको बताएको छ। युद्धरत पक्ष र राष्ट्रसङ्घको समन्वयमा सर्वसाधारणलाई सुरक्षित निकास दिने काम जारी छ, रेडक्रसको अन्तर्राष्ट्रिय कमिटीका प्रवक्ताले बताएका छन्। एजो भस्टाल स्टील उद्योग क्षेत्र मारियुपोलमा अझैसम्म युक्रेनी सैनिकको नियन्त्रणमा रहेको एकमात्र इलाका रहेको छ। युक्रेनी अधिकारीहरूले करिब 1000 सर्वसाधारण र 500 बढी घाइते सैनिकहरू उक्त औद्योगिक भवनमा फँसेको बताएका छन्। रुसले ठूलो मात्रामा बमबारी गरिरहेको यो क्षेत्रको व्यापक सहरी इलाकामा करिब 1,00,000 बासिन्दाहरू पानी र सञ्चारको सुविधा विहीन अवस्थामा रहेको आकलन गरिएको छ। यसअघि रुसले 25 र 21 जना मानिसहरूको समूहलाई उद्धार गरिएको जनाएको थियो। युक्रेनी सैनिकहरूले शनिबार 20 जना उक्त क्षेत्रबाट बाहिरिएको बताएका थिए। अघिल्लो हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त उद्योग क्षेत्रलाई घेराबन्दी गर्न आदेश दिएपछि यो परिसर छाड्ने उक्त समूह पहिलो हो। रुसले चाहिँ पूर्वतर्फको सैनिक कार्यवाहीलाई तीव्रता दिन खोजेको छ।